नमस्कार साथीहरु, सम्पूर्ण साथीहरुलाई यस भिडियोमा स्वागत छ। साथीहरु, आज चाहिँ म नयाँ किसिमको भिडियो लिएर आएको छु। साथीहरु, तपाईहरुलाई चाहिँ म अनबक्सिङ गरेर चाहिँ देखाउन जाँदैछु। देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ इन्डक्सन कुकर अथवा इन्डक्सन चुलोको बारेमा चाहिँ म अनबक्सिङ गरेर चाहिँ यस भिडियो मार्फत जानकारी गराउँदैछु। साथीहरु, देख्न सक्नुहुन्छ नयाँ रहेको छ र इन्डक्सन चुलोको बारेमा चाहिँ तपाईहरुलाई अनबक्सिङ गरेर चाहिँ म इन्डक्सन चुलोको बारेमा चाहिँ जानकारी गराउँदैछु साथीहरु। र अब तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो रहेको छ यहाँनेरि। र अब तपाईहरुलाई चाहिँ म खोल्न चाहन्छु, खोलेर देखाउन चाहन्छु। र म यो अहिले चाहिँ च्याट्ने देख्न सक्नुहुन्छ। म यसलाई यता राखिदिन्छु तल, त्यसपछि यसरी खोल्न सक्नुहुन्छ। अब चाहिँ यसलाई म खोल्न चाहन्छु र अब यस्तो किसिमको रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। र अब यसलाई खोलौँ, हामी भित्र चाहिँ के रहेको छ अब हेरौँ, हामी खोलेर हेर्न सक्छौँ अब के रहेको छ। अब चाहिँ साथीहरु हामी चाहिँ यहाँ खोल्न सक्छौँ अब भित्र के रहेको छ देख्न हेरौँ अब के रहेको छ। भित्र चाहिँ यस्तो छ र यहाँ यस्तो रहेछ र यहाँ भित्र चाहिँ यस्तो रहेछ। अब त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ एउटा यो साइडमा रहेको छ। र अब यसलाई खोलौँ, खोलिसकेपछि कस्तो छ यहाँनिर चाहिँ यस्तो रहेको छ। इन्डक्सन कुकर चलाउने तरिका भनेर यहाँनिर देख्न सक्छौँ, वेब इन्डक्सन कुकर, वेब इन्डक्सन कुकर। अनि यहाँनिर चाहिँ यस्तो पिक्चर रहेको रहेछ वेब इन्डक्सन कुकर भनेर। त्यसपछि यहाँनिर प्लास्टिक रहेको छ, प्लास्टिक पनि खोल्यौँ हामी, टेप टालिएको रहेछ। र यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चार्जर अथवा यसको यो रहेको छ यहाँनिर। त्यसपछि कसरी चलाउने भनेर यहाँनिर रहेको छ। म यो प्लास्टिक चाहिँ फ्याल्दिएँ, प्लास्टिक फ्यालिसकेपछि अब यहाँ रहेको छ कसरी चलाउने तरिका, यहाँ देख्न सक्नुहुन्छ प्लास्टिक गइसकेको छ। र यहाँनिर चाहिँ तपाईँहरूले यहाँनिर पढ्न सक्नुहुन्छ हामीले वेब वारेन्टी कार्ड भनेर रहेको रहेछ। र वारेन्टी कार्ड चाहिँ कहिलेसम्मको रहेछ भनेर यहाँनिर सर्भाइजर एड्रेस, यहाँ सम्पूर्ण डिटेल्समा चाहिँ वारेन्टी कार्ड छ, तर वारेन्टी कार्ड चाहिँ अहिले भरेको छैन, देख्न सक्नुहुन्छ। यहाँनिर डेटहरू रहेको छ, स्टोभ इन्डक्सन कुकर भनेर। अब यो वारेन्टी कार्ड रहेछ, यो वारेन्टी कार्डलाई मैले राखेँ। त्यसपछि आयो यहाँनिर देख्न सक्नुहुन्छ वेब इन्डक्सन कुकर म्यानुअल चलाउने तरिका भनेर चाहिँ यहाँनिर रहेछ। चलाउने तरिका हामीले कसरी चलाउँछौँ भनेर चाहिँ यहाँनिर नेपालीमै रहेको छ। सावधानी इन्डक्सन कुकरमाथि प्रयोग भाग फुटेको भए स्विच अफ गर्नु होला भनेर रहेछ। र चलाउने तरिका पनि सम्पूर्ण यहाँ रहेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ यी। र यहाँनिर चाहिँ इन्डक्सन चुलो कसरी चलाउने भनेर चाहिँ। र अब यहाँनिर रहेको छ, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यहाँ नोटिस भनेको छ, द प्लेट इज हट आफ्टर कुकिङ, प्लिज डोन्ट टच विथ योर ह्यान्ड भनेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ हातले नछु भनेर भनेको रहेछ। त्यसपछि यहाँनिर अब हेर्न सक्नुहुन्छ वेब त्यसपछि यहाँनिर हटपट एसटिआइआर स्टिर फ्राई गर्ने यो, अनि बार्बिक्यूको लागि यो, त्यसपछि सुपको लागि यो, स्टिमको लागि यो, वाटरको लागि यो, र कन्जीको लागि यो रहेको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर कति डिग्री कतिमा चाहिँ पाक्दैछ भनेर चाहिँ यहाँ घटाउने यो कति वाटमा अथवा उसमा चाहिँ यहाँ बढाउने यहाँदेखि देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर टाइम राखेर कति मिनटमा चाहिँ कति समयसम्म पाक्ने भनेर चाहिँ यहाँनिर छ। त्यसपछि यहाँ कहिलेसम्म पाक्ने भनेर देख्न सक्नुहुन्छ। यहाँ लक भन्ने अप्सन रहेको छ, यहाँ लक गरेर चाहिँ यहाँदेखि लक गर्न सकिने रहेछ। र सुरुमा चाहिँ तपाईँहरूले यहाँ प्लग जोडिसकेपछि यता देख्न सक्नुहुन्छ प्लग, यहाँनिर प्लग रहेको छ। यो प्लग जोडिसकेपछि चाहिँ तपाईँहरूले यहाँनिर अनमा थिच्नुपर्ने हुन्छ, अथवा अनमा थिचेपछि तपाईँहरूले चाहिँ सजिलैसँग यसलाई चलाउन सक्नुहुन्छ। अब यता देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ योनिर प्लग जोडिसकेपछि यहाँनिर घुम्छ, यहाँनिर रहेको छ यहाँ के हो अरे वा डब्लुएभी प्रोडक्ट नेम के छ, इन्डक्सन कुकर मोडल भनेर दिएको रहेछ। र साथीहरू यस्तो रहेको छ। यो चाहिँ आज अनबक्सिङ गरिसक्यो। भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब देख्न सक्नुहुन्छ म चाहिँ यहाँ प्लग जोड्न आँट्दैछु र म यसलाई प्लग देख्न सक्नुहुन्छ यहाँनिर मैले प्लग चाहिँ जोडेको छु। यहाँनिर हामी चाहिँ यहाँ आइएको छ र अब यसलाई अन गरिदिउँ। चाहिँ पिक बल्दैछ, यी पिक बल्दैछ। अब यहाँ थिच्दिउँ, अन आयो, के हो यो 00। त्यसपछि वाटरको लागि यहाँ यसरी सनन कराउँछ, यसरी तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यो वाटरको लागि यो, स्ट्रिमको लागि हो भने यहाँ थिच्नु होला। यी टेम्परेचर बढाउनको लागि चाहिँ यो कति वाटमा 3 यसरी बढाउनु होला। यो टिटिट चाहिँ किन गरिरहेछ भने हामीले भाँडा नराखुन्जेलसम्म चाहिँ यसले टिटिट गर्छ, देख्न सक्नुहुन्छ। भाँडा नराख्नुछ भने टिटिट आउँछ। अब यहाँ हामीले
स्टिङको लागि गरौँ र टेम्परेचर यो चाहिँ भाँडो नराखिकन चाहिँ यो बढ्दैन र हामी चाहिँ यहाँनिर पानी बसाएको छौँ थोरै पानी रहेको छ भाँडो बसाइसकेको छौँ भाँडो बसाइसकेको छौँ अब यहाँनिर वाटरमा थिचिदिन्छौँ र वाटरमा यहाँ अन गर्छौँ सुरुमा अन गरिसकेपछि अब यहाँ अन भयो त्यसपछि वाटरमा थिच्छौँ वाटरमा थिचिसकेपछि यो बढाउँछौँ र यहाँ बढिरहेको छ होइन र देख्नुहुन्छ तपाईँहरूले चाहिँ यसरी गर्न सक्नुहुन्छ र साथीहरू हामीले चाहिँ यहाँनिर किन बढिरहेको छैन टेम्परेचर भन्दाखेरि चाहिँ यो उसको लागि चाहिँ मिल्ने चाहिँ भाँडो भएको छैन र हामीले त्यहाँ चाहिँ मिल्ने चाहिँ भाँडो भइसकेपछि तपाईँहरूले चाहिँ सजिलैसँग चाहिँ त्यहाँनिर टेम्परेचर मिलाउन सक्नुहुन्छ र किनभने तपाईँले टुट गरिरहेछ त्यो भनेको चाहिँ त्यहाँनिर केही पनि युज भएको छैन एउटा भाँडो पनि र त्यसरी तपाईँले अब युज गरेर चाहिँ सजिलैसँग हामीले चाहिँ गर्न सक्छौँ साथीहरू अहिले चाहिँ हामीले त्यहाँ नमिलेको कारणले बजिरहेछ र टेम्परेचर र चाहिँ अहिले हाम्रो चाहिँ त्यहाँ भाँडो नमिलेको कारणले चाहिँ त्यहाँ हाम्रो चाहिँ बजिरा पनि छ र टेम्परेचर पनि बढेको पनि छैन र घटेको पनि छैन त्यहाँ चाहिँ हामीले चाहिँ इन्डक्सन चुलोको लागि युज हुने चाहिँ भाँडो युज गरेर चाहिँ सजिलैसँग हामीले टेम्परेचर बढाउन घटाउन सक्छौँ र सम्पूर्ण चाहिँ काम हुन्छ र त्यहाँ बज्न पनि छोड्छ र हामीले सजिलैसँग इन्डक्सन चुलो चाहिँ युज गर्न सक्छौँ साथीहरू भिडियो कस्तो लाग्यो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्नु होला केही समस्या अथवा केही भएमा कमेन्ट बक्समा कमेन्ट गर्नु होला हामी फेरि पनि अर्को नयाँ भिडियो लिएर आउनेछौँ यसको बारेमा सम्पूर्ण डिटेल्स सहितको भिडियो लिएर आउनेछौँ साथीहरू धन्यवाद।